नमस्ते महोदय म एड्डी भण्डारीको तपाईँलाई हार्दिक स्वागत छ पुरुषहरूको तुलनामा महिलाहरूमा अधिक हुन्छन् यी कुराको चाहना तर झुक्किएर पनि बताउँदैनन् बिर्सेर पनि बताउँदैनन् चाणक्य नीतिको मूल रूप संस्कृतमा लेखिएको छ अब अहिले हिन्दी अङ्ग्रेजी हुँदै नेपालीमा पनि फाटा फुट्टा र विश्वका धेरै भाषामा चाणक्य नीतिलाई अनुवाद गर्न थालिएको छ होइन किनकि की? चाणक्य नीतिका कुराहरू संसारले अनुसरण गर्न योग्य मानेर बुझ्न थालेको छ आधुनिक दुनियाँका लाखौँ मानिसहरू आज चाणक्य नीति आफ्नो भाषामा पढ्न चाहिरहेका छन् पढ्न पर्खिरहेका छन् यो समस्त हिन्दू धर्म अनुयायीहरूका लागि एक हिसाबले खुसीको कुरा पनि हो होइन त चाणक्य नीतिमा बताएका जीवनका थुप्रै धेरै पाटोहरूमध्ये आज चाहिँ मैले पुरुषहरूको तुलनामा महिलाहरूमा ज्यादा हुने इच्छाहरू के के हुन् भन्ने विषयमा कुरा गर्नेछु जुन स्वयं महिलाहरूले पनि बताउँदैनन् कि जुन चाणक्य नीतिकै आधारमा मैले तपाईँलाई बताउँदैछु पुरुषको तुलनामा महिलाहरू कमजोर हुन्छन् नाजुक हुन्छन् हरेक हिसाबले पुरुषभन्दा महिलामा कम क्षमता हुन्छ कम चाहना हुन्छ कम ज्ञान हुन्छ कम विवेक हुन्छ मान्छेहरूले यसो भन्छन् यसो बुझ्छन् ती भन्नेहरूलाई यो थाहा होस् कि महिलाहरूमा अन्तर्निहित हुने तर बाहिर नदेखाउने ताकत र क्षमता भावना र चाहना के के हुन्छ यो भिडियो तपाईँले अन्तसम्म हेर्नै पर्ने हुन्छ जान्नै पर्ने हुन्छ थाहा पाइराख्नुहोस् जसले महिलालाई कमजोर देख्छ जसले महिलालाई निज देख्छ जसले महिलालाई आफूभन्दा कम बलशाली छ कमजोर ठान्छ त्यस्ता व्यक्तिहरूले त झन् यो हेर्नै जरुरी छ सुन्नै जरुरी छ यो कुरा पहिलो कुरा चाणक्य नीति कहन्छ पुरुषको तुलनामा स्त्रीमा हुन्छ दुई गुणा धेरै भोक महिलाको ताकतको वर्णन गर्न खोजिएको कुरा हो यो यहाँनिर महिलामा पुरुषलाई भन्दा दुई गुणा बढी भोक लाग्छ अब आजको जीवनशैलीमा कामकाजे हुनाले खानपानमा बिग्रदै गइरहेको स्वास्थ्यको कारणले अथवा शरीर मेन्टेनका कारणले होइन भोक नलाग्ने नदेखिने अथवा भोक नलागे जस्तो हुने अलग कुरा हो तर पुरुषलाई भन्दा महिलालाई दुई गुणा बढी भोक लाग्छ तर महिलाहरू यो कुरा आफ्नो काबुमा राख्न सक्छन् है भोक लागे पनि यो कुरालाई आफ्नो काबुमा राख्न जानेका हुन्छन् पहिलो कुरा त तपाईँले थाहा पाइहाल्नुभयो भोक दुई गुणा बढी हुन्छ पुरुषको तुलनामा महिलामा अब अर्को कुरा सुन्नुहोस् पुरुषको तुलनामा महिलाहरूमा लाज हुन्छ चार गुणा बढी स्त्रीहरूमा शर्म लाज लज्जा पुरुषको तुलनामा चार गुणा बढी हुन्छ चार गुणाले ज्यादा हुन्छ महिलाहरूमा शर्म यति धेरै हुन्छ कि कुनै पनि कुरा कसैलाई भन्नु पर्यो भने बार बार सयचोटि सोध्छन् कि थिङ्क गर्छन् यो स्त्रीको गुण मानिन्छ गुण पनि मानिन्छ जति देखिन्छ चा, त्यसको चार गुणा बढी ज्यादा लाज हुन्छ लाज लुकेको हुन्छ स्त्रीहरूमा शर्म लुकेको हुन्छ महिलाहरूमा चाणक्य नीतिमा भनिएको सन्दर्भ मैले तपाईँलाई सेयर गरेको छु है अब अर्को कुरा सुन्नुहोस् पुरुषहरू महिलालाई काँतर सम्झिन्छन् पुरुषहरू महिलालाई निर्बल सम्झिन्छन् तर यो गलत भन्दा चाणकी चाणक्य नीति भन्छ सरासर गलत हो भन्छ यो विषयमा पुरुषको तुलनामा महिलाहरू अधिक साहसी हुन्छन् कसरी सुन्नुहोस् जसरी स्त्रीमा पुरुषको तुलनामा दुई गुणा बढी भोक हुन्छ चार गुणा बढी लाज हुन्छ नि त्यसै गरी स्त्रीमा छ गुणा बढी साहस हुन्छ अधम्य साहस हुन्छ भनेको छ चाणक्य रीतिमा त त्यसैले त स्त्रीलाई शक्ति स्वरूपा भनेर हिन्दू धर्मशास्त्रमा व्याख्या गरेको हो उनीहरू हातपत्ती आफूभित्रको साहस पनि प्रस्तुत गर्दैनन् तर अन्तिम परिस्थितिमा स्त्री पुरुषभन्दा छ गुणा बढी मजबुत हुन्छन् के कुरा गर्नुहुन्छ तपाईँ छ गुणा अझ सुन्नुहोस् है अझ अझ महत्त्वपूर्ण कुरा भन्न बाँकी छ चा। आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा के भनेका छन् भने यसरी पुरुषको तुलनामा स्त्रीमा भोक दुई गुणा हुन्छ लाज चार गुणा बढी हुन्छ साहस छ गुणा बढी हुन्छ त्यसै गरी कामेक्षा पुरुषको तुलनामा स्त्रीमा आठ गुणा बढी हुन्छ भनेर भनेको छ तर उनीहरूमा अधिक सहनशीलता हुन्छ अधिक लज्जा हुन्छ पुरुषहरूमा जस्तो उशृङ्खलता हुँदैन उनीहरू पुरुष जस्तो उस्रृङ्खल हुँदैनन् संस्कारलाई ध्यानमा राखेर रा, आफ्नो मर्यादा सम्झन्छन् र आफूलाई काबुमा राख्न सक्छन् यिनीहरू र जुन मर्यादाले आफ्नो परिवार सम्हालेका हुन्छन् स्त्रीहरूले तर कमजोर नसम्झिनु तपाईँले काँच न सम्झिनु परिआउँदा शालिग्राम भन्दा कठोर भइदिन्छन् स्त्रीहरू यो कुरा कुनै पनि पुरुषले बिर्सन हुँदैन यो कुरा पल पलमा बिर्सन हुँदैन सम्झिराख्नुपर्छ काली दुर्गा र चण्डी चण्डी स्त्री त्यति बेला हुन्छन् जति बेला लाज साहस धैर्यता सहनशीलता सबैको पर्खाल तोड्नुपर्ने परिस्थिति पुरुषले ल्याइदिन्छ त्यो मजबुरी त्यो मजबुरी सृजना पुरुषले गरिदिन्छ जब पुरुष नामको दैत्यले आफूभित्र फिलिङ्गो बोकेर कोइलाको रापमा छिर्छ पुरुष त खाग भन्छ खरानी भन्छ क्षेणभरमै खरानी भन्छ अन्तत हिन्दू धर्मले नारी शक्तिको वर्णन त्यत्तिकै गरेको होइन यसको मूलभूत सार नबुझिकन मान्छेहरू आफ्नो अर्धज्ञानले व्याख्या चलाएका मात्र हुन् शास्त्रले भनेको कुराको मूलभूत कुरा बुझ्नै पर्छ आजको समाजले महिलालाई अधिकारमा अथवा अधिकारका नाममा दिग्भ्रमित पारेर उनीहरूको अधम्यतालाई गलत ठाउँमा प्रयोग गर्न बाध्य पार्ने यही पुरुष समाज बढिरहेको छ तर नाम धर्मको दिएर रीति रीतिथितिको नाम दिएर निहित व्यक्तिको स्वार्थसँग शास्त्रलाई जोडेर व्याख्या गर्दा कतिपय ठाउँमा हाम्रो सनातन धर्ममाथि औँला उठाइएका पनि छन् तर हिन्दू धर्मशास्त्रमा नारीलाई पूज्य र श्रेष्ठ ठान्ने एकमात्र धर्म हो हिन्दू धर्म एक मात्रै धर्म हो नारीलाई यति धेरै सम्मान र पूज्य कुनै धर्मले गरेको छैन केवल निहित व्यक्तिको पाखण्ड प्रवृत्ति र स्वार्थको व्याख्याले मात्रै हो अझ यसलाई तपाईँ यसरी बुझ्नुहोस् अर्ध ज्ञानले मात्रै हो यो कुरा हामीले बिर्सन नहुने कुरा थाहा पाउनुपर्ने कुरा लौ त मेरो प्यारे महोदय चाणक्य नीतिमा बताइएको यो रोचक सन्दर्भ र महत्त्वपूर्ण थाहा पाइराख्नुपर्ने सन्दर्भ मैले आज तपाईँलाई सेयर गरेँ कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्टमा लेख्नु होला पुरुषहरूको तुलनामा महिलाहरूमा कुन कुन कुराको चाहना अधिक हुँदो रहेछ त जुन कुराहरू महिलाले हतपती देखाउँदैनन् महिलाहरूलाई काली दुर्गाको रूपमा प्रस्तुत हुनुपर्ने चण्डीका रूपमा प्रस्तुत हुनुपर्ने स्थिति कुनै पनि पुरुषले नल्याओस् त्यो पर्खाल भत्काउनु पर्ने त्यो पर्खाल तोडेर बाहिर आउनुपर्ने परिस्थिति पर कसैले नल्याइदियोस् किनकि स्वयं नारीहरू पुजे छन् स्वयं नारीहरू बलशाली छन् स्वयं नारीहरू ज्ञानी छन् महान छन् यो कुरालाई पर्छ लौ त भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्टमा लेख्न नछुटाउनु होला भिडियो मन पऱ्यो भने सेयर गरिदिनुहोस् र आज मात्रै तपाईँले मेरो च्यानल अर्थात् मेरो यु पेज तपाईँले हेर्दै हुनुहुन्छ भने कृपया मेरो पेजलाई फलो गर्न मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सनुहुने छैन महत्त्वपूर्ण साथ र सहयोगका लागि धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दा सुविधा पाउँदा होस्